हेलो एभ्रिवान, हामी चाहिँ नेचर एन्ड प्रोपागेसन अफ लाइट जुन चाहिँ क्लास 12 फिजिक्सको च्याप्टर त अब बुकहरू अनुसार डिफ्रेन्ट होला होइन। सो त्यसको पार्ट 2मा छौँ है। र आज हामीले वेभ फ्रन्टको बारे स्टडी गर्न गइरहेछौँ। सो यो पछिको च्याप्टरहरू र यसमा पनि यसको अलिकति इम्पोर्टेन्स हुन्छ। जस्तै हाम्रो वेभ एन्ड अप्टिक्सको अरू च्याप्टरहरू इन्टरफेरेन्स डिफ्र्याक्सनमा वेभ फ्रन्टको बारे बुझ्न जरुरी छ है। सो हामी आफ्नो वेभ फ्रन्ट सम्बन्धी टपिक्सहरू चाहिँ सुरु गरौँ। सो सुरुमा वेभ फ्रन्ट भन्ने कन्सेप्ट कसरी आयो, वेभ फ्रन्ट कसले निकाल्यो भन्ने कुरा गर्दाखेरि यो चाहिँ कसले निकाल्यो भन्दा हाइजेन्स भन्ने मान्छेले, यो चाहिँ एकजना डच साइन्टिस्ट थिए जसले 17th सेन्चुरीमा के गरे त वेभ फ्रन्टको कन्सेप्ट निकालेका थिए होइन। सो के हो त यो कन्सेप्ट भनेको? सो सपोज एउटा मसँग यहाँनिर सोर्स अफ लाइट छ, ठिक छ। सपोज यसलाई मैले सोर्स अफ लाइट भने, अब यो सोर्स अफ लाइटले चाहिँ के गर्दो रहेछ भने सबै डिरेक्सनमा डिस्टर्बेन्सहरू पठाउँदो रहेछ, ठिक छ। डिस्टर्बेन्सलाई मैले ल यसरी देखाउँछु। सो सबै डिरेक्सनहरूमा यसरी डिस्टर्बेन्स पठाउँदो रहेछ, ठिक छ। यो यिनीहरूले पठाउने डिस्टर्बेन्सहरू भयो। हो, यो हाम्रो सोर्स अफ लाइट भयो। यहाँनिर अलिकति यहाँ पोइन्टमा बनाएँ। यो पोइन्टमा भएको सोर्सले चाहिँ सबै डिरेक्सनमा डिस्टर्बेन्स पठाउँदो रहेछ। रे अप्टिक्सको कुरा गर्ने हो भने के हुन्थ्यो, यसले चाहिँ यसरी रेजहरू पठाउँथ्यो भन्ने कुरा सोचिन्थ्यो हामीले, ठिक छ। के गर्थ्यो त यसरी रेजहरू पठाउँथ्यो होइन। हो, त्यो रेज अनुसार चाहिँ विभिन्न अब हामीले कन्सेप्ट्सहरू डेभलप गर्थ्यौँ यहाँ, ठिक छ। ल यसरी रेजहरू पठाउँथ्यो। यो जुन हरियोले रेजहरू देखाइरहेको छौँ हामीले, यो भनेको रेज अप्टिक्सको कन्सेप्ट हो। तर हाम्रो वेभ अप्टिक्सको अनुसार के हुँदो रहेछ त भने यसरी यसले चाहिँ वेभ फ्रन्टहरू निकाल्दो रहेछ, ठिक छ। यसले सबै डिरेक्सनमा चाहिँ, जसरी यसलाई तपाईँले बुझ्न सक्नुहुन्छ कि मैले भने नि पोन्डमा तपाईँले ढुङ्गा फाल्नुभयो भने, कुनै पानीमा तपाईँले केही डिस्टर्बेन्स ल्याउनु भयो भने जसरी वेभहरू अगाडि ट्राभल गर्छ, लाइटको वेभहरू पनि के हुँदो रहेछ, लाइटलाई वेभको रूपमा हेरेर वेभहरू डिस्टर्बेन्सको रूपमा ट्राभल हुँदो रहेछ। सो यहाँनिर के बुझिन्छ भन्दाखेरि लाइट सेन्ड्स आउट, ठिक छ। लाइट सेन्ड्स आउट डिस्टर्बेन्सेस और वेव्स इन अल डिरेक्सन्स, ठिक छ। लाइटले चाहिँ सबै डिरेक्सनमा के गर्दो रहेछ, डिस्टर्बेन्सेस और वेव्सहरू पठाउँदो रहेछ होइन। यदि त्यो एउटा होमोजेनियस मिडियम छ भने, ठिक छ। होमोजेनियस मिडियम भनेको सबैतिर के छ त इक्वल्ली डेन्स छ भन्न खोजेको। जुन मिडियममा हाम्रो लाइट ट्राभल गरिरहेछ, हरेक मिडियमको पोइन्ट चाहिँ इक्वल्ली डेन्स छ अथवा सबैतिर एउटा इक्वालिटी छ भनेर भन्न खोजेको। सो होमोजेनियस मिडियममा हामीले सपोज हेऱ्यौँ भने के देखिन्छ त भन्दा डिस्टर्बेन्सेस चाहिँ विल रिच इन फेज टु अल द पार्टिकल्स अफ द मिडियम लोकेटेड एट सेम डिस्टेन्स। सो सपोज मैले हाम्रो लाइट चाहिँ कहाँ पुग्यो अरे त, सपोज यो डिस्टेन्समा पुग्यो अरे, ठिक छ। यो डिस्टेन्समा हाम्रो लाइट पुग्यो भने यहाँनिरको हरेक पोइन्ट जुन छ, यो हरेक पोइन्ट चाहिँ एउटै फेजमा के भइरहेको हुन्छ, भाइब्रेट भइरहेको हुन्छ। सपोज लाइट मेरो यहाँनिरसम्म पुग्यो भने यहाँनिरको सबै मिडियममा भएको यो पोइन्टमा भएको अथवा यो डिस्टेन्समा भएको लाइटको हरेक जुन पोइन्टहरू यहाँनिर पुगेको छ अथवा डिस्टर्बेन्स यहाँनिरसम्म पुगेको छ, यहाँनिर हरेक पोइन्टहरूमा फेज हुन्छ, यो फेज हुन्छ। सो तपाईँले के बुझ्न सक्नुहुन्छ भने तपाईँले एउटा होमोजेनियस मिडियममा जहाँ वेभहरू एकै तरिकाले एउटा म्याग्निट्युड हुन्छ सर्टेन होइन, भाइब्रेसनको एउटा सर्टेन म्याग्निट्युड होला। हो, त्यो म्याग्निट्युड अनुसार तपाईँले हेर्नुभयो भने होइन, एउटै म्याग्निट्युड भएको वेभहरूलाई जोड्नु भयो भने त्यसले हामीलाई के दिन्छ त एउटा वेभ फ्रन्ट दिन्छ, ठिक छ। एकचोटि फेरि भन्छु, सपोज तपाईँले चाहिँ के गर्नु पऱ्यो भने यहाँ तपाईँको लाइट सोर्स भयो र तपाईँले चाहिँ यसरी एउटा सर्टेन डिस्टेन्समा हेर्नुभयो अरे, ठिक छ। एउटा सर्टेन डिस्टेन्समा हेर्नुभयो र एउटा सर्टेन डिस्टेन्समा चाहिँ के हुँदो रहेछ भने पार्टिकल्सहरू चाहिँ एउटै फेजमा भाइब्रेट हुँदो रहेछ, ठिक छ। तिनीहरूको भाइब्रेसन हुने एङ्गल, त्यसै गरी भाइब्रेसनको म्याग्निट्युड के छ त सेम छ। यदि त्यस्तो भयो भने र त्यो सबै पोइन्टहरू त लोकस दिन्छ यसले, एउटा लोकस जस्तो भयो।
त्यो सबै लोकसहरूलाई हामीलाई जोड्यौँ भने त्यसले हामीलाई के दिने रहेछ त वेभ फ्रन्ट दिने रहेछ। ठिक छ, यसले हामीलाई वेभ फ्रन्ट भन्ने एउटा कुरा दिँदो रहेछ। सो वेभ फ्रन्टमा के हुन्छ भने पार्टिकलहरू चाहिँ एउटै फेजमा भाइब्रेट भइरहेका हुन्छन्। ठिक छ, वेभ फ्रन्टमा पार्टिकलहरू एउटै फेजमा भाइब्रेट भइरहेका हुन्छन्। सो वेभ फ्रन्टलाई डिफाइन गर्दाखेरि वेभ फ्रन्ट is a locus of all points at which phase of vibration of a physical quantity associated with the wave is same। ठीक छ, associated with wave is same भनेर भन्न सकिन्छ। So wave front is a locus of all points at which phase of vibration of a physical quantity associated with wave is same। So एउटा physical quantity को phase of vibration, suppose वाटरमा एउटा physical quantity हो, suppose vibration हामीले वाटरमा हेरिरहेका छौँ भने त्यो एउटा physical quantity हो। त्यहाँनेरि प्रोड्युस हुने वेभमा हामीले एउटा सर्टेन फिजिकल क्वान्टिटी हेऱ्यौँ, त्यसको म्याग्निट्युड सबैको सेम छ, सबैको म्याग्निट्युड सेम छ भने त्यो सबै पोइन्टलाई हामीले जोड्यौँ भने त्यसले हामीलाई के दिने रहेछ त वेभ फ्रन्ट दिने रहेछ। बुझ्नुभयो कुरा? वेभ फ्रन्ट भनेको के रहेछ? वेभ फ्रन्ट भनेको चाहिँ सपोज तपाईँको लाइट सोर्सले वेभ्स अल डिरेक्सनमा प्रोड्युस गर्छ र सर्टेन एउटा डिस्टेन्समा जानुभयो, त्यो सर्टेन डिस्टेन्समा गएर तपाईँले चाहिँ के गर्नुभयो भने एउटा सर्टेन म्याग्निट्युड भएको, ठिक छ, सर्टेन म्याग्निट्युड भएको एउटै फेजमा भएको पोइन्ट्सहरूलाई लिनुभयो र त्यसको लोकस बनाउनु भयो भने त्यसले हामीलाई वेभ फ्रन्ट दिने रहेछ। सो वेभ फ्रन्टको बारे बुझ्नको लागि सपोज हामीले यहाँनेरि एउटा लाइट सोर्स लिन्छौँ। ठिक छ, यस। अब यो लाइट सोर्सले के गर्ने रहेछ भन्दाखेरि सपोज यसरी वेभहरू दिने रहेछ। मैले एउटा डिरेक्सनमा मात्रै हेरेँ, सो यसरी वेभहरू दिने रहेछ हैन। सपोज यो भेलोसिटी त के छ त, लाइटको भेलोसिटी त हाम्रो c छ। सो टाइम टीमा, ठिक छ, टाइम टीमा यो यहाँनेरि पुग्यो अरे, ठिक छ, टाइम टीमा यहाँ पुग्यो, टाइम t1 मा यहाँनेरि पुग्यो, त्यसै गरी टाइम t2 मा, ठिक छ, यो टाइम t2 मा यहाँनेरि पुग्यो, यहाँ t1 मा पुग्यो, यो t टाइममा यहाँनेरि पुग्यो रे। ठिक छ, अब भेलोसिटी इन्टु टाइमले के दिन्छ त डिस्टेन्स दिन्छ हैन। भेलोसिटी इन्टु टाइमले डिस्टेन्स दिने काम गर्छ। सो यो वेभ जुन वेभलाई यसलाई w1 मानौँ, यसलाई w2 मानौँ, यसलाई w3 मानौँ। सो w1 भनेको कति डिस्टेन्समा छ त सोर्स भन्दा c इन्टु t डिस्टेन्समा छ, w2 c इन्टु t1, त्यसै गरी w3 c इन्टु t2 डिस्टेन्समा छ हैन। र यहाँनेरि हामीले सपोज यो डिस्टेन्समा हामीले एउटा सर्कल ड्र गर्यौँ। ठिक छ, बुझ्नुभएको कुरा? यो डिस्टेन्समा मैले यसरी एउटा सर्कल ड्र गरेँ अरे, ठिक छ, सर्कल बनाएँ, अलि राम्रो देखिएन होला। सो यो डिस्टेन्समा मैले सर्कल ड्र गरेँ भने एउटा के बुझिन्छ त भन्दा यसलाई यो सेन्टर माने, यसलाई रेडियस जस्तो मानेर मैले सर्कल ड्र गरेँ भने यसले मलाई एउटा के दिन्छ त वेभ फ्रन्ट्स दिने काम गर्छ। ठिक छ, त्यसै गरी ठिक छ, ल यो कुरा बुझ्नुभयो होला। अब यहाँ वेभ फ्रन्ट आइपुग्यो एउटा हैन, यहाँनेरि एउटा वेभ फ्रन्ट आइपुग्यो। अहिलेको लागि मैले अरू वेभ फ्रन्टलाई बन्द गरिदिएँ अरे। ठिक छ, मैले पहिलो वेभ फ्रन्ट लिएँ अरे। ल पहिलो वेभ फ्रन्ट लिएँ। अब पहिलो वेभ फ्रन्टमा यहाँसम्म आइपुग्यो। ठिक छ, सिटी डिस्टेन्स गरेर यहाँसम्म आइपुग्यो। अब वेभ फ्रन्टमा जुन पोइन्ट्सहरू छन्, ठिक छ, वेभ फ्रन्ट्सको जुन सेम फेजमा भएको पोइन्ट्सहरू छन्, त्यो पोइन्ट्सले चाहिँ के हुँदो रहेछ भन्दा एउटा सेकेन्डरी सोर्स जस्तो एक्ट गर्ने रहेछ। ठिक छ, सेकेन्डरी सोर्स जस्तो एक्ट गर्छ र सोर्स एक्ट गरिसकेपछि अब इदरले पनि वेभ फ्रन्टहरू निकाल्नु पर्यो। सो यसले यसरी वेभ फ्रन्ट निकाल्यो अरे, अर्को कलरले बुझाइदिन्छ है। सो यसले यसरी एउटा वेभ फ्रन्ट निकाल्यो, यसले वेभ फ्रन्ट निकाल्यो, यसले पनि वेभ फ्रन्ट निकाल्छ। सो हरेक पार्टिकलले यसरी वेभ फ्रन्टहरू निकाल्दै जान्छ हैन। र के भयो त सर्टेन डिस्टेन्स यहाँनेरिबाट पनि सपोज t1 टाइममा यहाँनेरि पुग्यो अरे। अब हामीले के बुझ्यौँ त भन्दा वेभ फ्रन्ट बन्यो हाम्रो, पहिलो वेभ फ्रन्ट बनिसकेपछि त्यहाँ वेभ फ्रन्टमा भएको जुन पार्टिकलहरू छन् जुन फेजमा भाइब्रेट भइरहेका छन् तिनीहरूसँग त लाइट इनर्जी छ
अथवा वेबकै मात्र कुरा गरौँ, यहाँनिर मेरो वेब पुग्यो W1 छ, W1 वेब जहाँनिर पुग्यो त्यहाँनिर पुगेको वेब हाम्रो सोर्स जस्तो एड गर्छ, त्यहाँको हरेक पोइन्ट सोर्स जस्तो एड गर्छ र सोर्स जस्तो एड गरेपछि तिनीहरूले पनि वेब फ्रन्ट निकाल्छ होइन। र वेब फ्रन्ट निकालेपछि यहाँनिर हेर्नु त ठ्याक्कै हामीले के देख्यौँ, यसरी वेब फ्रन्टहरू निकाल्यो। सपोज यो वेब फ्रन्ट सबै T1 टाइममा हरेक पार्टिकलले निकालेको वेब फ्रन्ट अरे, ठिक छ, T1 टाइममा वेब फ्रन्ट निकाल्यो। अब सबैको हामीले यसरी ट्यान्जेन्ट बनाउँदै गयौँ, ठिक छ, सबैको हामीले ट्यान्जेन्ट बनाउँदै गयौँ, यसरी ट्यान्जेन्ट बनायौँ अरे, ट्यान्जेन्ट बनाएर यो ट्यान्जेन्टको पोइन्टहरू हामीले यसरी जोइन गऱ्यौँ। सो मैले ट्यान्जेन्टको पोइन्ट्सहरूलाई जोइन गरेँ भने यसले मलाई के दिन्छ त, अर्को वेब फ्रन्ट दिने गर्छ, ठिक छ। यसरी मैले ट्यान्जेन्टहरूलाई जोइन गर्दै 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 लगेँ भने के दिने रहेछ त, यसले मलाई सेकेन्डरी वेब फ्रन्टहरू दिने रहेछ, ठिक छ। यसरी चाहिँ लाइट अगाडिको डिस्टेन्समा ट्राभल गर्छ र जति जति टाढा जान्छ त्यति त्यति डिस्टेन्स त बढ्दै जाने भयो होइन। योसँग डिस्टेन्स बढ्दै जाने भयो भने चाहिँ रेडियस पनि ठुल्ठुलो हुँदै जाने भयो। रेडियस अब पहिले यति थियो भने अब यो रेडियस भयो, अब यति धेरै रेडियस हुन्छ, बढ्दै गयो नि त, यहाँ सोर्सबाट त रेडियस बढ्दै गयो, सो फैलिँदै जाने हुन्छ, ठिक छ। यसरी रेडियसहरू चाहिँ अथवा हाम्रो वेब चाहिँ फैलिँदै नै अगाडि बढ्ने काम गर्छ। सो यहाँबाट हामीले के बुझ्यौँ त भन्दा वेब फ्रन्ट के हो र वेब फ्रन्ट अगाडि कसरी बढ्दो रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। वेब फ्रन्ट अगाडि बढ्ने तरिका भनेको चाहिँ त्यहाँनिर भएको जुन पार्टिकलहरू छन्, त्यहाँनिर जुन एउटा वेब निक्ल्यो सुरुमा, यो वेबले के गर्ने रहेछ भन्दा एउटा नयाँ सोर्स जस्तो एक्ट गर्ने रहेछ, यहाँको हरेक पोइन्टरले नयाँ सोर्स जस्तो एक्ट गर्छ र यसले पनि अर्को वेब फ्रन्टहरू निकाल्न थाल्छ। यसरी वेब फ्रन्टहरू निकाल्दै नै वेब अगाडि बढ्ने हो, ठिक छ। यसरी बनायौँ हामीले। सो यदि यो वेब फ्रन्ट चाहिँ एकदमै टाढा डिस्टेन्समा जाने हो, ठिक छ, एकदमै टाढा डिस्टेन्समा जाने हो भने त यसले एकदम धेरै रेडियस अथवा रेडी भएको के निकाल्छ त, वेब निकाल्छ। एकदमै टाढा डिस्टेन्समा जाने हो भने लार्ज रेडी निक्लिन्छ नि होइन। एकदमै धेरै लार्ज रेडियस भयो भने चाहिँ त्यो के हुन्छ त, प्लेनको रूपमा एक्ट गर्छ। पहिले चाहिँ यसरी बाङ्गो गइरहेको थियो भने एकदमै टाढा डिस्टेन्समा के देखिन्छ, त्यो त एउटा सोर्स, सपोज म एकदमै टाढा डिस्टेन्समा बसेर यो सोर्सलाई अब्जर्भ गरिरहेको छु भने मैले के देख्छु भने यहाँबाट चाहिँ प्यारलल डिस्टेन्समा लाइट आइरहेछ अथवा प्यारलल्ली लाइटहरू आइरहेको छ। बुझ्नुभयो कुरा? यो त एउटा स्पेरिकल वेभ फ्रन्ट हो। मैले अलिअलि स्पेरिकल वेभ फ्रन्ट भन्न मन लागिरहेको थिएन, तर जे होस् यो एउटा स्पेरिकल वेभ फ्रन्ट हो। यसले चाहिँ स्पेरिकल सेपमा के निकाल्छ, वेभहरू बाहिर निकाल्न थाल्छ। वाटरमा एउटा 2 डाइमेन्सनल फिगर हो, वाटर एउटा 2 डाइमेन्सनल भयो चाहिँ त्यहाँनिर सर्कल निक्ले जस्तै जब हामी 3D मा कुरा गर्छौँ, 3D मा के निकाल्छ त त्यसले भन्दा स्फियरको फर्ममा चाहिँ वेभहरू बाहिर निक्लिने काम गर्छ होइन। सो यदि त्यो स्फियर भन्दा म एकदमै धेरै टाढा डिस्टेन्समा छु भने मैले के देख्छु भन्दा त्यहाँनिरबाट निक्लेको जुन लाइट वेभ्सहरू छ अथवा वेभ फ्रन्ट्सहरू छ त्यो चाहिँ प्यारलल्ली आए जस्तो देखिन्छ, ठिक छ। लाइटहरू त्यहाँबाट प्यारलल्ली आए जस्तो देखिन्छ। सो त्यति बेला त्यसलाई चाहिँ प्लेन वेभ फ्रन्ट भन्छ, ठिक छ। के भन्दो रहेछ त त्यसलाई, प्लेन वेभ फ्रन्ट भनेर भन्दो रहेछ, ठिक छ। यति कुराहरू हामीले बुझ्यौँ। सो सनको लाइट, सन एउटा स्फेरिकल बडी हो, सनले स्फेरिकल वेभ फ्रन्ट बनाउने हो, तर सन एकदमै धेरै टाढा डिस्टेन्समा भएको कारण के देखिन्छ त भन्दा लाइट चाहिँ परपेन्डिकुलर आए त्यो जस्तो देखिन्छ, लाइट चाहिँ एउटा प्लेन वेभ फ्रन्ट बनाएर आए जस्तो देखिन्छ, ठिक छ। सो यसरी बुझ्न सकिन्छ। अब कुन डिरेक्सनमा प्रोपागेसन भइरहेको छ भन्ने कुरा तपाईँलाई चाहिँ बुझ्नु पर्यो भने सपोज यो तपाईँको एउटा वेभ फ्रन्ट हो, तपाईँले यहाँनिर एउटा ट्यान्जेन्ट बनाउनुहोस्, यो ट्यान्जेन्ट बनाएर ठ्याक्कै बाहिर बनाउनु, भित्र नबनाउनु, यो ट्यान्जेन्टसँग एउटा परपेन्डिकुलर बनाउनु हो भने त्यसले चाहिँ डिरेक्सन, कुन डिरेक्सनमा वेभ फ्रन्ट ट्राभल गरिरहेको छ भन्ने कुरा हामीलाई दिन्छ, ठिक छ। राइट एङ्गलले जुन यो परपेन्डिकुलर मैले ड्र गरेँ यसले चाहिँ के दिन्छ त, डिरेक्सन दिने रहेछ, कुन डिरेक्सनमा वेभ प्रोपागेट भइरहेछ। सो यसको जुन अगाडितिरको पोर्सन छ, यो पोर्सन छ, यो माथिल्लो पोर्सन, यो पोर्सनमा चाहिँ तपाईँले ट्यान्जेन्ट ड्र गर्नुपर्ने हुन्छ, ठिक छ। यसरी तपाईँहरूले वेभ फ्रन्टको सानो एउटा कन्सेप्ट त बुझ्नुभयो होला। अब जेनरली हामीले यहाँनिर पढ्ने वेभ फ्रन्ट भनेको 3 टाइप्सको हुन्छ, ठिक छ। 3 टाइप्स अफ वेभ फ्रन्ट हुन्छ। सो के टाइपको वेभ फ्रन्ट हुन्छ भन्दा पहिलो भनेको स्फेरिकल वेभ फ्रन्ट,
स्फेरिकल वेभ फ्रन्ट हुन्छ। सो स्फेरिकल वेभ फ्रन्टमा के हुन्छ भन्दाखेरि यो चाहिँ पोइन्ट सोर्स अफ लाइटले बनाउँछ, ठिक छ। पोइन्ट सोर्स अफ लाइटले चाहिँ स्फेरिकल वेभ फ्रन्ट दिन्छ। सपोज हामीसँग एउटा पोइन्ट सोर्स छ भने यसले के बनाउँदो रहेछ त स्फेरिकल वेभ फ्रन्टहरूको निर्माण गर्दो रहेछ, ठिक छ। र कुनै पनि एउटा सर्टेन डिस्टेन्समा हेऱ्यौँ भने सपोज मैले आकाश मिलेर यसरी डिस्टेन्स बनाइदिएँ भने यो डिस्टेन्समा भएको सबै पार्टिकल्सहरू चाहिँ एउटै फेजमा हुन्छन् स्फेरिकल वेभ फ्रन्टमा, ठिक छ। एउटा सर्टेन डिस्टेन्समा मैले लिएँ भने यहाँनेरिको सबै पार्टिकल्सहरू चाहिँ के हुन्छ त विल लाई अन द स्फियर, इक्विडिस्टेन्ट हुन्छन्, यिनीहरू सबै इक्विडिस्टेन्समै हुन्छन् हैन, भन्छ यिनीहरू सबै एउटा फेजमा हुन्छन् भनेर भन्न खोजे। यो भयो हाम्रो स्फेरिकल वेभ फ्रन्ट। त्यसपछि अर्को छ सिलिन्ड्रिकल वेभ फ्रन्ट, ठिक छ, सिलिन्ड्रिकल वेभ फ्रन्ट। सो सिलिन्ड्रिकल वेभ फ्रन्टले के दिन्छ त भन्दा सपोज हाम्रो लाइट सोर्स चाहिँ अब लिनियर हुन गयो अरे, ठिक छ, यसरी लिनियर हुन गयो भने अब लिनियरमा के छ त सबैले यहाँनेरि पनि यसरी बुझ्न सकिन्छ कि यहाँनेरि के छ भन्दा एउटा एउटा पोइन्ट सोर्सले बनेको हो भनेर बुझ्न सकिन्छ, ठिक छ। पोइन्ट सोर्सले बनेको हो भने चाहिँ सपोज यसले यहाँनेरि यसरी एउटा स्फियर बनायो, यसले पनि बनायो, यसले पनि बनायो, यसले पनि बनायो, यसरी एउटा सर्टेन टाइममा लिइरहेको छौँ हामी। सो यसरी स्फियर बनाउँछ। सो यहाँबाट के देखिन्छ त यो त सर्कलले बने जस्तो देखिन्छ। सो यो एउटा यसले चाहिँ सिलिन्डरको सेप लिन्छ यहाँनेरि, ठिक छ। कस्तो सेप लिँदो रहेछ सिलिन्ड्रिकल सेप लिँदो रहेछ। यसले चाहिँ एउटा लोकसहरू जोइन गर्ने हो भने सिलिन्ड्रिकल सेप लिँदो रहेछ। सो यहाँनेरि अब बिस्तारै फैलिँदै जान्छ हैन, र सबै यहाँनेरि एउटा सर्टेन पोइन्टमा हामीले लियौँ अरे, ठिक छ। अल पोइन्ट्स इक्विडिस्टेन्ट फ्रम द लिनियर सोर्स लाई अन द सिलिन्डर भनेर भन्न सकिन्छ, ठिक छ। यहाँबाट सपोज यो डिस्टेन्समा लियौँ भने सपोज एउटै डिस्टेन्समा हामी कुरा गरिरहेछौँ अरे, सपोज यो डिस्टेन्समा हामी कुरा गरिरहेछौँ भने यहाँनेरि मैले बनाएँ भने यसरी, सो यो सर्कल भयो, यहाँ यसरी सर्कल बनायो भने यो चाहिँ एउटा सिलिन्डरमा इक्विडिस्टेन्समा लाई हुन्छ। त्यसै गरी अलिकति डिस्टेन्स मैले बढाइदिएँ अरे, ठिक छ। ल यसरी मैले डिस्टेन्सहरू बढाइदिएँ अरे, मैले डिस्टेन्सहरू बढाइदिएँ भने के हुन्छ त अब यो चाहिँ अर्को सिलिन्डरमा लाई हुने हो, ठिक छ। यो अर्को सिलिन्डर पनि आखिरी यहीँको वेभ फ्रन्टहरूले यहाँ जुन वेभको पार्टिकल्सहरू छन् अथवा यहाँको वेभको पोइन्ट्सहरू छन् यसले जुन सेकेन्डरी वेभलेट्स बनाउँछ त्यसकै के हो त लोकसहरू जोइन गरेर बनाएको, ठिक छ। सिलिन्ड्रिकल वेभ फ्रन्ट भनेको एउटा कुरा लाइनबाट आउँछ र लाइनको जुन सर्कल अथवा स्फियर दिइरहेछ नि, म चाहिँ 2D मै बुझाइदिन खोजेँ। सो सर्कल यसरी दिइरहेछ, सर्कलहरू जोइन हुँदै हुँदै के हुन्छ त त्यो भनेको एउटा सिलिन्डर दिन्छ। किनभने सिलिन्डर भनेको त सिलिन्डरको क्रस सेक्सन भनेको सर्कल हुन्छ हैन, अब रिङ भन्न सक्नुहुन्छ हैन, तर हामीले के बुझ्न सक्छौँ सिलिन्ड्रिकल वेभ फ्रन्ट चाहिँ एउटा सर्कलहरूले दिन्छ, ठिक छ। सिलिन्ड्रिकल वेभ फ्रन्ट भयो। त्यसै गरी थर्डमा हाम्रो के छ भन्दाखेरि प्लेन वेभ फ्रन्ट छ, ठिक छ, प्लेन वेभ फ्रन्ट। सो प्लेन वेभ फ्रन्ट भनेको चाहिँ के हुन्छ भन्दा सपोज हाम्रो यो माथिको सिलिन्ड्रिकल अथवा स्फेरिकल वेभ फ्रन्ट जुन छ, ठिक छ, सिलिन्ड्रिकल अथवा स्फेरिकल वेभ फ्रन्ट चाहिँ हामीभन्दा एकदमै धेरै टाढा डिस्टेन्समा छ। एकदमै धेरै टाढा डिस्टेन्समा छ भने के देखिन्छ भन्दा तिनीहरू चाहिँ एउटा प्लेनबाट आए जस्तो देखिन्छ, ठिक छ। सपोज कस्तो देखिन्छ भन्दा सपोज यो मैले यसरी प्लेन लिएँ भने लाइट चाहिँ यसरी योसँग यस्तो सेपमा आए जस्तो देखिन्छ, एउटा प्लेनबाट ओरिजिनेट भयो जस्तो देखिन्छ, ठिक छ। सो एकदमै टाढा डिस्टेन्सबाट हामीले सिलिन्ड्रिकल र स्फेरिकल वेभ फ्रन्टलाई हेर्ने हो भने त्यो चाहिँ एउटा प्लेन वेभ फ्रन्ट देखिने रहेछ, एउटा प्लेनसँग चाहिँ प्यारलल भएर आउँदो रहेछ जस्तो देखिन्छ। सो यो यो फिगरले चाहिँ हाम्रो प्लेन वेभ फ्रन्टलाई जनाउँछ, ठिक छ। बुझ्नुभयो होला हामीले के वेभ फ्रन्टहरूको बारेमा डिस्कस गर्यौँ हैन, वेभ फ्रन्ट र टाइप्स अफ वेभ फ्रन्टको बारे त बुझ्नुभयो होला के कुराहरू रहेछ भनेर हैन। सो अब यति बुझिसकेपछि हामीले चाहिँ हाइजेन्स प्रिन्सिपलको लागि थोरै मेहनत गरौँ। सो हाइजेन्स प्रिन्सिपल भनेको के हो? हाइजेन्स प्रिन्सिपल। सो हाइजेन्स प्रिन्सिपलले के भन्छ त भन्दा
जेनरली हामीले के बुझ्यौँ भने सपोज हामीलाई वेभ फ्रन्टको प्रेजेन्ट पोजिसन थाहा छ अरे, ठिक छ। सपोज यो मेरो पोइन्ट सोर्स हो, मेरो प्रेजेन्ट पोजिसन यहाँनिर, सपोज यो टाइम टीमा यहाँनिर पुगेको छ होइन, यसको भेलोसिटी सी हो भनेपछि डिस्टेन्स थाहा छ मलाई, डिस्टेन्स मलाई थाहा छ यहाँको भनेपछि मलाई यदि प्रेजेन्ट पोजिसन थाहा छ भने केही समयपछि यो कहाँ पुग्छ भन्ने कुरा पनि थाहा पाउन सक्छु, किनभने मलाई भेलोसिटी थाहा छ र टाइम त मैले बढाउने त हो होइन, टाइम मैले यहाँनिरसम्म बढाइदिएँ अरे होइन, अथवा टाइम टी1 टीमा फेरि टी नै जोडेर 2t बनाएँ अरे टाइम। सो यसरी 2t टाइम मैले जब बनाउँछु के हुन्छ भने मेरो वेभ फ्रन्ट कहाँ पुग्छ भन्ने कुरा त म डिस्टेन्स अनुसार थाहा पाउन सक्छु होइन। सो यसरी चाहिँ कहाँ पुगेको छ वेभ फ्रन्ट भन्ने कुरा हामीले थाहा पाउन सकिने रहेछ। सो लाइट कसरी स्प्रेड हुँदो रहेछ त्यो मिडियममा, ठिक छ, लाइट त्यो मिडियममा कसरी स्प्रेड हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट एक्सप्लेन गर्न सक्ने रहेछौँ। सो यो एउटा डिटर्मिनिस्टिक थ्योरी जस्तो भयो होइन, डिटर्मिनिस्टिक थ्योरी जस्तो भयो र डिटर्मिनिजम जस्तो भयो। यहाँनिर हामीले चाहिँ मैले त हुजेन्स लेखेको छु यहाँनिर, HUYGENS हुन्छ है, हाइजेन्स प्रिन्सिपल हुन्छ। सो मैले एउटा ओरिजिनल पोजिसन अथवा अहिलेको रेसेन्ट पोजिसन थाहा पाएँ भने केही समय पछिको मैले पोजिसन पनि के गर्न सक्छु त डिस्क्राइब गर्न सक्ने रहेछु भन्ने कुरा मलाई थाहा भयो होइन। सो अब हाइजेन्स थ्योरीले के भन्छ भन्दा, हाइजेन्स थ्योरीले अथवा एकर्डिङ टु हाइजेन्स के हो भने सोर्स अफ लाइट छ, सोर्स अफ लाइट हाम्रो पोइन्ट सोर्स पनि हुनसक्छ, लाइन सोर्स पनि हुनसक्छ होइन, त्यसले के गर्दो रहेछ भने सबै डिरेक्सनमा डिस्टर्बेन्स पठाउँदो रहेछ र त्यो डिस्टर्बेन्स चाहिँ के हुँदो रहेछ इथर भन्ने मिडियममा सबैतिर ट्राभल हुँदो रहेछ, ठिक छ, के हुँदो रहेछ डिस्टर्बेन्स पठाउँदो रहेछ र त्यो डिस्टर्बेन्स चाहिँ सबै मिडियमहरूमा के हुँदो रहेछ ट्राभल हुँदो रहेछ, सरी इथर भन्ने मिडियमबाट ट्राभल हुँदो रहेछ। सो क्रिस्चियन हिजेन्स भन्ने मान्छेले चाहिँ हाइजेन्स प्रिन्सिपल निकाले र हाइजेन्स प्रिन्सिपलमा दुई तिनवटा एजम्सन छ, हाम्रो वेभ कसरी प्रोपागेट भइरहेछ त अगाडि भन्ने कुरा एक्सप्लेन गर्नको लागि दुई तिनवटा हामीले लगभग हाइजेन्स प्रिन्सिपल डिस्क्राइब गरिसक्यौँ माथि सबै धेरै कुराहरू है, तर यसको स्टेटमेन्ट लेख्न पनि जरुरी छ। सो पहिलो स्टेटमेन्ट के छ भने इच पोइन्ट अन अ वेभ फ्रन्ट, इच पोइन्ट अन ए wave front acts as a new source of disturbance, acts as a new source of disturbance, ठीक छ, नयाँ सोर्स अफ डिस्टर्बेन्स को रूपमा एक्ट गर्छ। सो द डिस्टर्बेन्स फ्रम दिस पोइन्ट्स आर कल्ड सेकेन्डरी वेभलेट्स, द डिस्टर्बेन्स from these points are called secondary wavelets, ठीक छ, यिनीहरूलाई चाहिँ सेकेन्डरी वेभलेट्स भनेर भन्दो रहेछ। These wavelets spread out in all direction in the medium, ठीक छ, these wavelets spread out in all directions in the medium with velocity of light, c को भेलोसिटीले सबै मिडियममा चाहिँ ट्राभल गर्दो रहेछ हैन। सो अब नयाँ वेभ फ्रन्ट हामीले कसरी पाउँछौं त भन्दाखेरि सुरुमा त सुरुको पोइन्टले हामीले के भन्ने बुझौं है, इच पोइन्ट अन अ वेभ फ्रन्ट एक्ट्स एज अ न्यू सोर्स अफ डिस्टर्बेन्स, द डिस्टर्बेन्स फ्रम दिस पोइन्ट्स आर कल्ड सेकेन्डरी वेभलेट। सो मैले भने जस्तै यो सोर्स भयो, मैले एउटा वेभ फ्रन्ट बनाएँ हैन, पहिलो वेभ फ्रन्ट बनाएँ। अब यहाँ भएको हरेक पोइन्ट्सहरु के गर्दो रहेछ त, यहाँ भएको हरेक पोइन्ट्सहरु चाहिँ न्यू सोर्स अफ डिस्टर्बेन्स को रूपमा एक्ट गर्दो रहेछ र यो पोइन्टहरुलाई के भन्दो रहेछ भन्दा सेकेन्डरी वेभलेट भन्दो रहेछ, ठीक छ, यो पोइन्टहरुलाई सेकेन्डरी वेभलेट भन्दो रहेछ र दिस वेभलेट्स स्प्रेड आउट इन अल डाइरेक्सन इन मिडियम विथ भेलोसिटी c, र यो चाहिँ सबैतिर स्प्रेड आउट हुन्छ विथ भेलोसिटी c, ठीक छ। वेभ फ्रन्ट बनायो, त्यहाँको पोइन्ट्सहरु सेकेन्डरी वेभलेट्स जस्तो एक्ट गर्दो रहेछ, यो आफैमा फेरि नयाँ सोर्सको रूपमा एक्ट गर्दो रहेछ र यसले अरु नयाँ वेभ फ्रन्टहरु निकाल्दै भेलोसिटी अफ लाइटमा चाहिँ अगाडि ट्राभल गर्दो रहेछ। अब मैले नयाँ वेभलेट्सहरु लिए, वेभलेट्सले के गर्ने भयो त,
वेभ फ्रन्टहरु नयाँ क्रिएट गर्ने भयो। तर मेरो नयाँ वेभ फ्रन्टको एक्ज्याक्ट पोजिसन के हुन्छ त भन्ने कुरा थाहा पाउनको लागि के गर्नुपर्ने रहेछ भने द न्यू वेभ फ्रन्ट इज देन obtained by constructing a tangential plane, ठीक छ, by constructing a tangential plane to all the secondary wavelets, ठीक छ। हामीले के गर्नु पर्ने रहेछ, एउटा टेन्जेन्शियल प्लेन लाइन मात्र हेर्ने एउटा टेन्जेन्शियल प्लेनै बनाउनु पर्ने रहेछ र त्यो टेन्जेन्शियल प्लेन चाहिँ सबै जुन सोर्सहरुको नयाँ वेभ फ्रन्ट छ त्यो निकालेर गर्नुपर्ने रहेछ। सो द न्यू वेभ फ्रन्ट, यो म बुझाइदिन्छु तपाईलाई फिगरेटिभली। द न्यू वेभ फ्रन्ट इज द envelope of secondary wavelets at that instant, ठीक छ। यो नयाँ वेभ फ्रन्ट चाहिँ, सो नयाँ वेभ फ्रन्ट कसरी क्रिएट हुँदो रहेछ त भन्दाखेरि टेन्जेन्शियल प्लेन हुँदो रहेछ हैन। सो टेन्जेन्शियल प्लेन हुँदो रहेछ सेकेन्डरी वेभलेटसँग र ठ्याक्कै हाम्रो पुरानो जुन वेभ फ्रन्ट छ जसले चाहिँ हामीले यो कुरा दियो त्योसँग हामीले एउटा टेन्जेन्शियल प्लेन क्रिएट गर्दो रहेछौं र यो चाहिँ इन्भेलप गर्दो रहेछ पुरानो हाम्रो वेभ फ्रन्टलाई। सो यसको एक्जाम्पल हेरौं। सपोज यहाँनेरि मेरो सोर्स छ हैन, यो सोर्सले के गर्यो अरे भने एउटा ल सर्कलै बनाउँ होला है। सो हामी चाहिँ अगाडि यो डिरेक्सनको मात्र हेर्न खोजिरहेका छौं, त्यही भएर सर्कल बनाउन अलिकति मन लागेन, ठीक छ। ल यो डिरेक्सनमा हामी हेरिरहेका छौं है। सो यतापटिको डिरेक्सनमा हेरिरहेका छौं भने सपोज यो मेरो सोर्स भयो, यो सोर्सले के गर्यो भने एउटा वेभ फ्रन्ट क्रिएट गर्यो अरे। ल यसरी एउटा वेभ फ्रन्ट क्रिएट गर्यो, यसलाई मैले एबी भनेर नाम दिएँ, ठीक छ। यो मेरो सोर्स भयो। अब यहाँनेरि वेभ फ्रन्टमा के छन् त वेभलेट्सहरु छन्, ठीक छ। के हुँदो रहेछ यहाँबाट, सरी यो पोइन्ट्सहरु भयो है, यो पोइन्ट्सहरु भयो। अब यो पोइन्ट्सहरुले पनि हेर्नु त यो त पोइन्ट सोर्सहरु हो। सो यो पोइन्ट सोर्सले पनि के गर्दो रहेछ भने अब नयाँ वेभ फ्रन्टहरु क्रिएट गर्दै अथवा डिस्टर्बेन्स क्रिएट गर्दो रहेछ भनौं। यो पोइन्ट्सहरुले डिस्टर्बेन्स क्रिएट गर्छ, ठीक छ। डिस्टर्बेन्स क्रिएट गर्छ भन्नुको मतलब पोइन्ट सोर्स भएपछि त स्फेरिकल हुन्छ। सो मैले यसलाई कसरी देखाए भने सपोज तपाईले यहाँनेरिको बुझ्नुहुन्छ होला कन्सेप्ट, यहाँनेरि यसरी बनाए र यहाँनेरि यसरी बनाए। त्यसैगरी यसको पनि सो गरे, यहाँनेरि यसरी बनाए। मेरो फिगर अलिकति नराम्रै छ है। यहाँनेरि यसरी बनाए, यहाँनेरि पनि यसरी बनाए। त्यसैगरी यो पोइन्टमा पनि यसरी बनाएर है। अब त सर्कल भन्दा नि कस्तो फिगर हुन थाल्यो। सो यहाँबाट के देखिन्छ त पोइन्ट सोर्स हो, पोइन्ट सोर्सले स्फेरिकल वेभ निकाल्छ अथवा वेभ फ्रन्ट निकाल्छ हामीलाई थाहा छ। र यो जुन वेभ फ्रन्ट यसले नयाँ निकालेको छ यो पोइन्ट सोर्सबाट निकालेको नयाँ वेभ फ्रन्टलाई सेकेन्डरी वेभलेट्स भनेर भन्छ, ठीक छ। के भन्दो रहेछ सेकेन्डरी वेभलेट्सहरु भन्दो रहेछ। सो हामीले यो चाहिँ सबै डिरेक्सनमा स्प्रेड आउट हुँदो रहेछ भन्ने कुरा थाहा भयो हैन। यति कुरा हामीले थाहा पायौं, हाम्रो पहिलो कन्डिसन त फुलफिल भयो, सेकेन्डरी वेभलेट्सहरु हामीले निकालिसक्यौं। दोस्रोमा के भनेको थियो द न्यू वेभ फ्रन्ट इज देन obtained by constructing a tangential plane to all the secondary wavelets, ठीक छ। के हुँदो रहेछ जुन यो सेकेन्डरी वेभलेट्सहरु निक्लेको छ त्योसँग एउटा टेन्जेन्शियल प्लेन बनाउनु पर्यो र त्यसले चाहिँ के दिने रहेछ हामीलाई नयाँ वेभ फ्रन्ट दिँदो रहेछ। सो योसँग टेन्जेन्शियल प्लेन भनेको यो पोइन्टहरुमा मैले बनाए यसरी र यो पोइन्टसँग यसरी छुदै जाने, ठीक छ। यसरी छुदै जाने छुदै जाने छुदै जाने, यहाँनेरि छोएन यो छोको जस्तो सम्झिने। सो यहाँनेरि पनि यो पोइन्टमा छोको छ होला भनेर सम्झिने। सो यसरी मैले टेन्जेन्शियल एउटा प्लेन ड्रा गरे र यसले चाहिँ मलाई के दियो त यो ए ड्याश बी ड्याश नाम दिए। यसले मलाई नयाँ न्यू वेभ फ्रन्ट दियो, सेकेन्डरी वेभलेट्सहरुबाट निकालेको नयाँ वेभ फ्रन्ट यस्तो खालको हुने रहेछ। यो कसरी यहाँनेरि आयो भन्दा यो सबैको डिस्टेन्स चाहिँ सिटी छ है। मैले टी टाइमसम्म लिएको थिएँ, सिटी डिस्टेन्समा छ नि सबै, यहाँसम्म सिटी डिस्टेन्समा यहाँनेरि पुग्यो होला भनेर हामीले लिएको हो, ठीक छ। यिनीहरुको रेडियस चाहिँ स्फियरको रेडियस चाहिँ सिटी छ भनेर भन्न सकिन्छ। अब
स्पियरको आधा पार्ट त यता बाहिर निकाल्यौँ हामीले ए ड्यास बी ड्यासमा, अर्को आधा पार्ट त यता जुन डटेड पोर्सनले जनाइरहेको छ यहाँनिर पनि हुनुपर्ने होला। सो यहाँनिर पनि अहिलेको लागि मैले कन्स्ट्रक्ट गरिदिएँ ल, यो त्यसरी यहाँनिर यसरी टेन्जेन्ट्सहरू छन् भनेर मैले यहाँनिर यसरी कन्स्ट्रक्ट गरिदिएँ ल। यसरी आयो अरे, ठिक छ। यहाँनिर पनि चाहिँ यो पनि भयो। यसको नाम चाहिँ मैले ए डबल ड्यास बी डबल ड्यास भनेर माने, ठिक छ। के भयो त यता ब्याकवर्ड डिरेक्सनमा पनि निकाल्यो। तर तपाईँले जेनरली हेर्नु हुँदा, ठिक छ, तपाईँले जेनरली हेर्नु हुँदा लाइट त तपाईँले अगाडि गएको देख्नुहुन्छ हैन। अब्जर्भेसन अनुसार के देख्नुहुन्छ भने तपाईँले टर्च लाइट अगाडि बाल्नु भने तपाईँको पछाडि लाइट हुन्छ त हुँदैन नि हैन। टर्च लाइट अगाडि बाल्नु भने लाइट जहिले पनि अगाडि जान्छ। सो हामीले के गर्छौँ भने लाइट अगाडि जान्छ भन्ने कन्सेप्टले, सपोज सोर्स यतातिर गइरहेछ भने लाइट अगाडि जान्छ, यसरी पछाडि डिरेक्सनमा आउँदैन भनेर हामीले चाहिँ यो ए ड्यास बी ड्यास भन्ने वेभ फ्रन्टलाई क्यान्सल आउट गरिदिन्छौँ। बुझ्नुभयो त कुरा? लाइट जहिले अगाडि जान्छ र यहाँ त के आयो त ब्याकवर्ड डिरेक्सनमा पनि गइरहेछ। यसरी ब्याकवर्ड डिरेक्सनमा त गएको तपाईँले देख्नु हुँदैन हैन, कहीँ पनि अब्जर्भेसन भएको छैन। सो अब्जर्भेसन अनुसार के थाहा पाइयो भने लाइट ब्याकवर्ड डिरेक्सनमा जाँदैन। यसको थ्योरिटिकल कन्सेप्ट के हो मलाई पनि थाहा भएन, तर के भन्दा लाइट के हुन्छ त ब्याकवर्ड डिरेक्सनमा जाँदैन। लाइट ब्याकवर्ड डिरेक्सनमा जाँदैन भन्नुको मतलब हामीले यो ए ड्यास बी ड्यास भन्ने जुन वेभ फ्रन्ट बनाएको छौँ त्यसको काम भएन, ठिक छ। र मैले पाउने वेभ फ्रन्ट भनेको चाहिँ कुन रहेछ त यो हरियोले बनाएको ए ड्यास बी ड्यास, ए डबल ड्यास बी डबल ड्यास चाहिँ नआउने रहेछ, ठिक छ। सो मैले यसरी नयाँ वेभ फ्रन्ट क्रिएट गरेँ। यो चाहिँ स्पेरिकल वेभ फ्रन्ट भयो हैन। त्यसै गरी मैले एउटा लिनियरली क्रिएट गरेर सपोज एउटा लाइन छ अरे यसरी, यसको पनि हेर्न खोजेँ अरे यो लाइनमा पनि के हुन्छ सेभरल पोइन्ट्सहरू हुन्छ, ठिक छ। मैले यसरी 3वटा पोइन्ट्स लिएँ। सो यो 3वटा पोइन्ट्स लिएँ, यो पोइन्ट सोर्स भयो। पोइन्ट सोर्स भएपछि यसले के गर्छ, सपोज यहाँनिर अब सर्कल अथवा स्पियर बनाउँछ। स्पियर बनायो अरे ल, यसरी स्पियर बनायो, ठिक छ ल। मैले यसरी स्पियर बनाएँ। अब यसको टेन्जेन्ट लिनु पर्यो हैन। यसको मैले टेन्जेन्ट लिएँ, यसले टेन्जेन्ट लिएँ ल। अगाडिपट्टि एउटा टेन्जेन्ट आयो। त्यसै गरी यता पछाडि पनि के आउँछ त अर्को एउटा टेन्जेन्ट आउँछ ल। यो पछाडि पनि यसले बनाउन ल, यतापट्टि अर्को टेन्जेन्ट आउँछ, ठिक छ। यो सबै कति डिस्टेन्समा छ, सिटी डिस्टेन्समा छ। टी डिस्टेन्समा यहाँसम्म ट्राभल गर्यो। सो यो हरियोले दिएको पोइन्टहरू के भयो त हाम्रो डिस्टर्बेन्सको नयाँ सोर्सहरू भयो। र जुन यसले यो रेड सर्कल बनाइरहेको छ यो हाम्रो सेकेन्डरी वेभलेट्सहरू भयो, ठिक छ। यो के भयो त हाम्रो सेकेन्डरी वेभलेट्सहरू भयो। र यो सेकेन्डरी वेभलेट्सबाट मैले के गरेँ त टेन्जेन्सियल प्लेनहरू ड्र गरेँ र यो टेन्जेन्सियल प्लेनले मलाई के दियो, नयाँ वेभ फ्रन्ट दियो। जुन मैले यो ए ड्यास बी ड्यास भनेर लेखेको छु यो मेरो नयाँ वेभ फ्रन्ट हुन गयो। त्यसै गरी यो डिरेक्सनमा पनि दिएको छ ठ्याक्कै उल्टो डिरेक्सनमा ए ड्यास बी ड्यासमा हैन। र यहाँनिर पनि के हुन्छ त भने यो त यता डिरेक्सनमा उल्टो डिरेक्सनमा जान खोजिरहेछ, तर लाइट उल्टो डिरेक्सनमा त जाँदैन, जहिले पनि फरवर्ड डिरेक्सनमै ट्राभल गरिरहेछ। तपाईँले सनबाट आएको लाइट के सनभित्रै गएको देख्नु भएको छ त छैन नि, ऊ त बाहिरतिर जान खोज्छ, जहिले पनि अगाडि फरवर्ड डिरेक्सन अथवा बाहिरतिर ढकेलिन खोज्छ। भनेपछि यहाँ पनि के छ त सपोज लाइटको सोर्स यो भयो, लाइट यतातिर जान त खोज्दैन। सो यो ए ड्यास ए डबल ड्यास बी डबल ड्यासको सोर्स हामीले सपोज गर्नु परेन, किनभने यो हाम्रो कन्ट्रारी टु अब्जर्भेसनमा जान्छ, ठिक छ। यो हाम्रो अब्जर्भेसनको अपोजिटमा जाने कुरा हो। त्यही भएर ए ड्यास बी ड्यासले हामीले नयाँ दिँदो रहेछ वेभ फ्रन्ट र यो डिरेक्सन पनि हामीले पाउँदो रहेछौँ। सो हाइजेन्स प्रिन्सिपलले जे कुरा मागेको थियो, पहिलो कुरा वेभ फ्रन्ट कस्तो बन्छ, त्यसपछि कुन डिरेक्सनमा ट्राभल गर्छ, ठिक छ। कस्तो वेभ फ्रन्ट बन्छ, कुन डिरेक्सनमा ट्राभल गर्छ, त्यही कुरा त हाइजेन्सले डिस्क्राइब गर्न खोज्यो। सो यहाँनिर हामीले त्यो कुराहरू डिस्क्राइब गऱ्यौँ, ठिक छ ल, ठिक छ। सो मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला है। सो मैले सोचेको थिएँ आज चाहिँ लज अफ रिफ्लेक्सन वेभ थ्योरीको बेसिसमा गरौँ, तर अलिकति भिडियो लामो हुन जान्छ। सो तपाईँहरूलाई यति कुराहरू बुझ्नु होला। कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने हामीले निर्धक्क साथ सोध्नु होला है, ठिक छ। आफ्नो प्रब्लम चाहिँ भन्नु होला कि कुन पोइन्टमा प्रब्लम भयो भनेर। यो कन्सेप्ट आफैमा इम्पोर्टेन्ट छ, त्यो भएर मैले अलिकति धेरै नै बुझाएँ यसलाई हैन। कन्सेप्ट आफैमा इम्पोर्टेन्ट छ, किन धेरै ठाउँमा युज हुन्छ र स्टुडेन्टहरू कन्फ्युज भइरहेको हुन्छन्। रिफ्लेक्सन रिफ्र्याक्सन गर्दाखेरि कसरी यो कन्सेप्ट युज हुन्छ
भन्ने कुरामा कन्फ्युज हुन्छन्, ठिक छ। र त्यो कुराहरू पनि म मजाले बुझाइहाल्छु। अहिले चाहिँ यतिमा केही प्रब्लम भयो भने कमेन्ट गर्नु होला है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।